सबैभन्दा बढी पारिश्रमिक लिएको कुनै कार्यक्रम तपाईँलाई याद छ? होइन, मैले कुनै ठाउँमा 3 लाखदेखि बढी लिएको छु। जन्मपछि मृत्यु, मृत्युपछि जन्म, जन्म मृत्यु स्वीकारेर गर्नुपर्ने कर्म जिन्दगी भन्नु यस्तै। तर एउटा प्राउड के हुन्छ भने, यहाँ देशको छ चिन्ता चाहिँ, म मर्दाखेरि सायद त्यो गीत मेरो सम्झनामा कहीँ बच्छ होला जस्तो लाग्छ। त्यसपछि त्यो गीत गाइसकेपछि म एउटा कुन रेकर्डिङमा म जान आँटेको थिएँ, हामी A1 म्युजिसियन स्टुडियोमा हामीले रेकर्ड गरिराखेको थियौँ। पछिबाट एकदमै पानी पऱ्यो क्या, म निस्किने बेलामा चाहिँ उज्जवल घिमिरे डाक्टर साहब त्यहीँ बसिराख्नु भएको थियो रेकर्डिङ भइसकेर। पछिबाट अनि के गर्ने त, अब उहाँहरूले बोलाएको मान्छे पनि अन्युअल भयो क्या, कसलाई बोलाउनु भएको थियो मलाई त थाहा भएन, ढिला भइसकेको थियो, म त्यहीँ थिएँ। होइन, अब के गर्छु त दिपक, गाउँछौ गाउँछु भने गाउँ नि त भन्नुभयो क्या। अनि ठिकै छ, तपाईँहरू गा भन्नुहुन्छ भने म गाउँछु भने लु जाउँ नि त गाउँ भनेर अनि गाएको, त्यसरी जुरेको गीत थियो त्यो। गीत मेरो भागमा परेको गीत होइन, तर कता कता मैले दिपक लिम्बूको हल्लाहरू चाहिँ सुनेको हो है, कि त्यो सत्य नै थियो त्यो कुराहरू? सुन्नु र यथार्थ फरक कुराहरू, त्यस कारणले गर्दाखेरि त्यो चिज होइन सुनेको। मुटु कसरी भेट्ने यहाँ होला, होइन त्यस्तो होइन, तपाईँले जुन क्वेसन गरिराख्नु भएको छ त्यस्तो होइन। सेलरोटी जस्तै घुमाइरहनु भएको छ क्या, धेरै कुरा नघुमाउनु न। होइन त्यस्तो होइन ल भने त, अरे शिव एउटा सपनाको उडान, महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार अनि हार्दिक स्वागत अभिवादन। आज पनि उडान्त टक सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर कला सोपा तपाईँहरू समक्ष हाजिर भएकी छु। र आज मेरो साथमा हामी सबैको प्यारो, अति नै लोकप्रिय कलाकार, हजुर गायक दिपक लिम्बू साथमा हुनुहुन्छ। र उहाँको जीवनको श्रृङ्खलामा धेरै संयोगहरू छन्। ती संयोगहरू के कस्ता हुन्, आउनुहोस् सबै कुरा हामी उहाँबाटै बुझौँ। स्वागत गर्दैछु म कलाकार गायक दिपक लिम्बूलाई। दिपक लिम्बूलाई हार्दिक स्वागत छ उडान द टक शोमा। हजुर नमस्ते, धन्यवाद। हिजो आज केमा व्यस्त हुनुहुन्छ त? अहिले त्यही गीत सङ्गीत नै हो, खास त अब प्रोग्रामहरू, रेकर्डिङहरू धेरै बहुत अब थोरै भइराखेका छन्। मेला महोत्सव अधिराज्य, अब जुन अब हाम्रो देशव्यापी जुन मेला महोत्सव भइरहेको हुन्छ, त्यतैतिर इभेन्टतिर बिजी हो अहिले। दिपक लिम्बूलाई हामी सबैले चिन्छौँ, हामी सबैले मन पराएको कलाकार होइन? तपाईँ गायकै हुन्छु र यति पपुलर हुन्छु भनेर सोच्नु भएको थियो कि थिएन? पपुलरको कुरो त अब त्यो फ्युचरको कुरा के हुन्छ भन्ने थाहा थिएन, तर म जीवनमा केही गरेँ भने म गीत सङ्गीतमा नै मैले गर्नुपर्छ भन्ने मेरो एउटा चाहना चाहिँ थियो पहिलादेखि नै। नेपाली तारापछिको दिपक लिम्बूलाई त सबैले चिन्नुभयो होइन? त्यो एक किसिमको महोत्सवै जस्तो भएको थियो, त्यो एउटा ठुलो जित थियो। कम्पिटिसनमा भाग लिँदाखेरि तपाईँहरूको आफ्नो नम्बर हुन्छ नि त होइन, प्रतियोगी नम्बर थियो, तपाईँलाई याद छ? 1523 थियो मेरो ट्याग नम्बर। 1523 याद रहेछ तपाईँलाई अझै पनि है? तर तपाईँको अडिसनको जुन चाहिँ त्यो म्याथ सकेपछि मात्रै तपाईँ जानुभएको भन्ने कुरा सुनेको छु, त्यो म्याथको चाहिँ के कुरा हो त? अडिसनको म्याथ सकेर पनि एक दिन दुई दिन थपेर पनि लास्ट एक दिन फेरि थप्दाखेरि चाहिँ म परेको त्यस्तो, त्यो हिसाबले पनि लक्की नै भन्छु म। म खास एल्बम गर्न आएको थिएँ 2059 सालमा, रेडियो नेपालमा पास भइसकेपछि अब पूर्व मात्रै बसेर हुँदैन, अब एउटा एल्बम निकालेर काठमाडौँमा अब स्ट्रगल गर्नुपर्छ भन्ने हिसाबले आएको हो। किनभने त्यो हिसाबले गर्दाखेरि उताको तपाईँको पूर्वाञ्चलमा भएको अडिसनहरू सबै फिनिस भइसकेको थियो क्या, त्यसपछि अनि यहाँ आएर त कुपनडोलमा जाँदाखेरि चाहिँ सिद्धिसकेको छ भन्ने कुरोमा पछिबाट फेरि थप्याएछ भन्ने कुरामा लास्ट दिन चाहिँ मैले पढाएँ। त्यो बेला अब के भरे लक सुपर स्टार पनि यता ब्लु स्टार होटलमा भइराखेको थियो, मैले ब्लु स्टार होटलमा पनि मैले फर्म भरेको थिएँ, त्यहाँ पनि फर्म भरेको थिएँ। त्यहाँ कस्तो, त्यहाँ चाहिँ मेरो 6 बजेतिरको मेरो पालो थियो होइन, अनि पछिबाट गर्दै जाँदाखेरि म सम्झिन चाहन्छु हाम्रो रमेश सिंहक दाजु, मिना सिंहक दिदी, उहाँहरू एउटा गीत सङ्गीतमा एउटा सहकार्यमा एकदमै मेरो एउटा मेरुदण्ड हुनुहुन्छ, हुनुहुन्थ्यो त्यो बेला होइन, अब अहिले त आफ्नै एउटा कारणले को कता होइन, तर त्यो बेला के गर्ने भन्दाखेरि चाहिँ होइन, म नभए नेपाली तारामै म एकपल्ट अडिसन गरेर दिन्छु भनेर म उहाँहरूसँग गएको थिएँ। अचम्म, त्यो बेला पनि अब लक्की नै भन्नुपर्छ। तपाईँको घर परिवारको सानैमा आमा बुवा बितेको तपाईँको हुर्काई बढाई प्रकाशपुरमा, त्यो कसरी सम्झिनुहुन्छ त्यो कुराहरूलाई तपाईँले आज यहाँ?
अब त्यो कस्तो भने कसैले भाग्य भन्छन् कसैले कर्म भन्छन् सायद अब त्यस्तै नै थियो होला त्यस कारणले गर्दाखेरि अब एउटा जुन हुन्छ नि भोकाइको क्रममा मैले पनि त्यसरी नै भोग्नु थियो होला बाबा म आमा पनि चाँडै बित्नुभयो त्यसपछि दाजु भाउजू त्यसपछि विशेष अझ मेरो दिदीसँग म हुर्किया हो मेरो साइली दिदी हामी दुईजना दाजुभाइ अनि चारजना दिदी बहिनी म सबभन्दा कान्छु मान्छे चक्लेरी तपाईँ अब तपाईँको गीतहरू सबै हिट हिट भएपछि तपाईँ पनि एक किसिमले हिट कलाकार बन्दै जानुभयो र अवश्य पनि कलाकारहरूको त्यो सबै परिवेश हुँदाखेरि फ्यानहरू हुने केटी फ्यानहरू हुने अटोग्राफ लिन चाहने नजिक हुन चाहने सर्टहरू च्यात्ने यस्तो यस्तो पनि त पक्कै भयो होला नि मैले त सुनेको छु दिपकको बारेमा धेरै नै कुरा त्यस्तो च्यात्ने काम चाहिँ भएको छैन त्यस्तो च्यात्ने काम भएको छैन फ्यानहरूको कहिलेकाहीँ अब एउटा उहाँहरूको एउटा माया गर्ने आफ्नो एउटा फ्यान फलोइङ आफ्नो तरिका हुन्छ त्यो हिसाबले केही एक्टिभिटिजहरू त्यो आउनु त्यो सामान्य कुरा नै हो विवाह पनि तपाईँले चाँडै गर्नुभयो धरानमै हुँदाखेरि कि प्रकाशपुरमै हुँदा म प्रकाशपुरमा हुँदाखेरि बिहे गरेको भनेपछि धरानमा कम्पिटिसनहरूमा भाग लिनुभन्दा अगाडि त त्यो बेला त त्योभन्दा अगाडि नै बिहे भइसकेको बच्चा भइसकेको थियो बाबु भइसकेको थियो अझ कस्तो झन् इन्ट्रेस्टिङ जब मेरो बाबु भयो बच्चा भयो त्यसपछि मेरो म्युजिकल जुन यात्रा चाहिँ स्ट्रङली मैले अझ सुरु गरेँ त्यसपछि मैले म्युजिक सिक्न थालेँ औपचारिक रूपले त्यसपछि सुरु भयो अब त बाबा छोरासँगै हिँड्दाखेरि साथी जस्तो देखिन्छ होला होइन कति उमेर भयो त बाबुको छोराको लगभग 19 वर्ष पुग्यो अब जीवनमा एउटा सहयात्रीको साथ त्यो पनि एउटा ठुलो कुरा हो तर तपाईँको लभ म्यारेजको कथा मैले कहिले पनि सुनेको छैन लभ म्यारेजको कथा खास 9 क्लास पढ्दा पढ्दै हाम्रो बिहे भयो हो हामी क्लासमेट साथी नै हो होइन त्यो बेलामा अब सायद नाबालक नै होला कानुनी रूपले हेर्ने हो भने त अब के भने अब बाल विवाह अनि परिवारले त केही परिवारले होइन लभ म्यारेज कहाँ जानुभयो प्रकाशपुरबाट हामी प्रकाशपुरबाट उदयपुर जिल्ला गएको थियौँ ओके त्यहाँ मन्दिरमा बिहा गर्नुभयो मन्दिरमा अनि साक्षीमा को को थिए त त्यहाँनिर साक्षीमा कोही पनि थिएन ईश्वर सिर्फ मन्दिरमा भगवान्को मूर्ति अनि त्यति मात्रै हो जे भयो राम्रै भयो है एकदमै जे भयो राम्रो भयो तपाईँको जीवन सङ्गिनीलाई कतै फङ्सनमा तपाईँले लिएर गएको मलाई त्यति यादै भएन त धेरै छैन मैले हामीले 2-4 फङ्सनमा चाहिँ हामी सँगै छौँ र अर्को कुरो पछिल्लो समयमा त्यति म सोसियल पनि छैन त्यति फङ्सनहरूमा पार्टीहरूमा पनि जाँदैन त्यो भएर तर सामान्य भेटघाट साथीभाइसँग आफ्नो आफन्त यो किसिमको सर्कलमा त हाम्रो भइ नै राखेको हुन्छ र मैले जहाँसम्म सुनेको छु दीपक लिम्बूलाई चाहिँ संजोगले एकदमै फाप्छ भनेर मैले त्यो सुनेको छु होइन किनभने कतिपय अरूकोमा गइसकेको गीतहरू पनि तपाईँको पोल्टामा आएको संजोगहरू त्यस्ता घटनाहरू पनि छन् रे हो यो कुरो पनि सत्य हो कतिपय गीतहरू मेरा त्यस्ता छन् कति मुम्बईमा रेकर्ड गरेर आएका गीतहरू पनि मैले धेरैको गीतहरू गाएको छु अब उहाँ दिग्गज कलाकारहरूको नाम नभनौँ होइन नेपालमै पनि अब कति गीतहरू संयोगवश मलाई जुरिया छन् त्यो मामलामा मैले आफूलाई लकी भन्नैपर्छ जस्तै मैले नाइ नभन्नु ल चाहिँ म पछि आउँछु तर त्योभन्दा अगाडि जस्तै मेरो फर्स्टमा मैले गाएको मैले त्यही भएर मन पराएको चलचित्र हिम्मतको गीत मुम्बईमा रेकर्ड भइसकेको थियो पछिबाट यहाँ आएर फेरि रेकर्ड गर्ने क्रममा मैले त्यो चान्स पाएँ सो त्यसपछि मेरो प्लेब्याक सिङ्गिङको जुन अब सुरुवात भयो अनि त्यसपछि पछि फेरि यहाँ देशको चिन्ता तिमी माया माया भन्छौ आदरणीय डाक्टर कृष्ण हरिपालज्यूको शब्द गैरी सुरेशको सङ्गीत त्यो गीत पनि त्यसरी नै कता कताबाट पछिबाट सुने मेरोमा मैले गाउने अवसर पाएँ सिचुएसन के भयो भने अब आदरणीय सरले भनेअनुसार चाहिँ जसलाई अब उहाँले गवाउनु चाहनु भएको थियो समथिङ केही त्यस्तै अब टाइम नमिलेर अथवा व्यस्त था अथवा समथिङ केही त्यस्तै प्रब्लम भएर चाहिँ समयको कारणले गर्दाखेरि चाहिँ रेकर्डको लागि जुन टाइम लिएको चाहिँ उहाँहरूले सारिराख्नु भएको थियो अरे क्या आज डिले एकदम डिले भयो त्यसपछि यो त एकदमै डिले भयो भन्ने हिसाबले चाहिँ अनि मलाई सरले एक दिन मलाई कल गर्नुभयो दिपक के छ तिम्रो भन्नुभयो अनि सर अब आज त अलिकति मैले 1-2 गीत गाइ पनि सकेको छु यसो गरौँ भोलि बिहान 1 आवरमा गरौँ भन्दाखेरि उहाँले ओके गर्नुभयो अनि टाइम लिनुभयो सो मैले गाएँ लकिली राम्रो पनि भयो नाइ नभन्नु ल जुन तपाईँले अघि कुरो उठाउनु भयो यसका सङ्गीतकार आदरणीय दाई हाम्रो महेश खड्का अनि चलचित्र डाइरेक्टर विकास आचार्य दाई हुनुहुन्थ्यो
म्युजिसियनमा हामीले रेकर्ड गर्दै थियौँ, गर्दै क्रममा हुनसक्छ यो मुम्बई पनि जानुसक्छ। यो उहाँहरूले उदित नारायण दाईको लागि होइन, यो चाहिँ उता जान्छ, तिमीले गाऊ राम्रो गाइदेऊ, अब हामीले काम त तिमीसँग गरिराखेका छौँ, तर यो गीत चाहिँ भोलि नहराउन पनि सक्छ है तिम्रो आवाजमा, डमी जस्तै भएर गाइदेऊ, तिम्रो टाइम तिमीले गरेअनुसार हामी त्यो हिसाबले हामीलाई तिमीलाई दिन्छौँ, तर नहराउन सक्छौ भन्नुभएको थियो। ओके ठिक छ, किनभने इन्डस्ट्रीमा कहिले काहीँ एक्लै अर्कालाई सपोर्ट पनि गर्नुपर्छ, त्यो हिसाबले गर्दाखेरि पछिबाट गाउँदै गएँ, उहाँहरूलाई राम्रो लाग्दै गएछ भरे, अब एक दुई ठाउँमा उहाँले फेरि बुझ्नु पनि भएछ कस्तो छ, ओके फ्रेस आवाज छ, राम्रो छ भन्नु सबैले भन्नु भइसकेपछि भरे एउटा मात्रै होइन सबै गीत अनि मैले गाएँ, तिन चारवटा गीत थियो, सोलो नै मैले गाएँ। गीत चयन गर्नुमा पनि तपाईँमा त्यो खुबी छ कि तपाईँ त्यति चलाख हुनुहुन्छ कि, किनकि एउटा राम्रो गीत चयन गर्नु पनि कलाकारको खुबी हो नि त, के भन्नुहुन्छ तपाईँ यसमा? म खासमा क्लेभर छैन त्यो कुरोमा होइन, तपाईँले राम्रै एउटा प्रश्न उठाउनु भयो, सायद एउटा भाग्य कर्म होइन, एउटा सबैको मायाले गर्दा होला, सायद त्यो जुराइ होला, मैले त्यस्तो अब यो होइन कि मैले यो गीत एकदमै त्यो हुन्छ नि काहीँ भेट्यो भने ल यस्तो त्यस्तो क्लेभर त छैन ममा छैन। त्यसो भए डिप्लोमेटिक चाहिँ हो दीपक लिम्बू? होइन होइन, म चलाख त्यस्तो कस्तो हुन्छ भने म एकदम त्यस्तो चलाख मान्छे होइन, अघि जति पनि गीत सङ्गीतको कुरा म एकदमै लकी हो होइन, जस्तै मैले महेश खड्का दाईसँग म जहिले पनि हामी जहिले पनि त्यो बेला म्युजिकको काम गर्दाखेरि धेरै गीतहरू उहाँकोबाट सुन्थे, दाजुभाइ हामी एउटा नजिक पनि हौँ यो अर्थमा कि, तर कहिले पनि उहाँले कम्पोजिसन गरिरहेको बेला दाई यो गीत म गाउँछु मैले कहिले पनि भनेन त्यो मानेमा, किनभने दाईसँग त धेरै क्रिएसन थियो, धेरै गीतहरू हिट हिट पछि अरू साथीहरूले पनि गाउनुभयो, दाईहरूले पनि गाउनुभयो, त्यो मेरै अगाडि कम्पोजिसन भएका गीतहरू पनि थिए, तर मैले कहिले होइन दाई यो गीत मै गाउँछु क्या पर्दैन अरूलाई नदि यस्तो कहिले पनि भएन, द्यास भाइ म आफूले आफूलाई चाहिँ त्यस्तो चलाक चाहिँ म भन्दिनँ त्यो मानेमा। तपाईँको एउटा सिम्पल सिम्पल कान्छीको भन्ने निकै हिट गीत छ नि त, कसरी जुरियो त्यो गीत? शङ्कर अधिकारी दाजुको शब्द चलचित्र अन्दाज, त्यो पनि लक्कीली जुरेको हेर्नुहोस् है, त्यो पनि लक्कीली नै जुरेको, कुनै दिन काहीँ तपाईँहरूले भेट्नु भएर उहाँहरूलाई सोध्नुहुँदा पनि हुन्छ, किनभने होला होइन हो त्यसमा अन्दाजमा ऐना बनाए तिमीलाई भन्ने एउटा गीत थियो, रजिनाजीले गाउनु भएको छ फिमेलमा, अनि मैले गाएँ राम्रो भयो, त्यसपछि त्यो गीत गाइसकेपछि म एउटा कुन रेकर्डिङमा म जान आँटेका थिएँ, हामी A1 म्युजिसियन स्टुडियोमा हामीले रेकर्ड गरिराखेका थियौँ, पछिबाट एकदमै पानी पऱ्यो क्या म निस्किने बेलामा चाहिँ, उज्जवल घिमिरे डाक्टर साहब त्यहीँ बसिराख्नु भएको थियो रेकर्डिङ भइसकेर, पछिबाट अनि के गर्ने त अब उहाँहरूले बोलाएको मान्छे पनि अनयोल भयो क्या, कसलाई बोलाउनु भएको थियो मलाई त थाहा भएन होइन, ढिला भइसकेको थियो म त्यहीँ थिएँ होइन, अब के गर्छु त दिपक गाउँछु गाउँछु भने गाउँ नि त भन्नुभयो क्या, अनि ठिकै छ तपाईँहरू गा भन्नुहुन्छ भने म गाउँछु भने लु जाउँ नि त गाउँ भनेर अनि गाएको, त्यसरी जुरेको गीत थियो त्यो गीत, मेरो भागमा परेको गीत होइन, त्यस्तो त्यस्तो छन्। आफूलाई तपाईँले एकदम लकी लकी भनिरहनु भएको छ नि, भाग्यको कुरा पनि त आयो नि त, अनि कति कुरोमा जस्तै अहिले हाम्रो कुन कुरोमा भइराखेको छ भने जस्तै गीतको संयोगको कुराहरू गीत सङ्गीतको कुरोमा लकी भइरहेको छ, तर एउटा गायकलाई गीत सङ्गीतकै क्षेत्रमा लकी हुनु भनेको त्योभन्दा ठुलो सञ्जोगको कुरा के हो र? त्यो चाहिँ हो, तर जब मैले तपाईँको कुनै सोसियल साइटहरूमा हेर्दाखेरि तपाईँको कुराहरू राखेको हेर्दाखेरि चाहिँ तपाईँले जहिले पनि कर्ममा विश्वास गर्ने, भाग्यमा भन्दा सञ्जोगमा भन्दा कर्ममा विश्वास गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ मैले देखिरहेको छु कि, कस्तो हुन्छ भने होइन, हुन त यो कुरो गर्दाखेरि अत्यन्तै अब आदर्शवादी पनि सुनिएला होइन, तर कस्तो हुन्छ भने मेरो चाहिँ के भन्यो भने होइन, कर्म गरेर फलको आश गर्नुपर्छ त्यो त डेफिनेटली नै हो, अब त्यो गर्नु हुँदैन भन्दा, तर मेरो भने चाहिँ के भने यदि कर्म सही छ भने त्योबाट आउने कुरो अलरेडी सही नै हुन्छ भन्ने मलाई लाग्छ क्या होइन, मैले SLC को लागि अब अहिले त SEE भन्छ होइन त, त्यसको लागि मैले राम्रो पढेँ भने डेफिनेटली त्यसको रिजल्ट मैले आशा गर्नै पर्दैन कि, त्यो डेफिनेटली राम्रो रिजल्ट नै आउँछ भन्ने मलाई लाग्छ। दीपक लिम्बूलाई झट्टै हेर्दाखेरि चाहिँ अब हँसिलो अनुहार, सबैसँग मिल्ने जस्तो मिलनसार देखिन्छ, तर मैले सुनेको त्यति तपाईँ चाँडै खुल्नुहुन्न अरे हो, चाँडै खुल्नुहुन्न कि? म खुल्दिनँ, अलिक मुडी टाइपको छु, घमण्डी होइन म मुडी चाहिँ हो, म अलिक हतपत्ती त्यति म खुलिहाल्न सक्दिनँ,
अनि त्यही हो मेरो बानी अलिकति मुडी मुडी टाइपको छ, घमण्डी चाहिँ होइन, फेरि त्यसलाई घमण्ड भन्न मिल्दैन। गीत सङ्गीतको यो माहौलमा, यो संसारमा दीपक लिम्बूले आफ्नो एउटा पहिचान बनाउनु भयो, एउटा पकडमा आउनुभयो, तपाईँ शिखरमा पनि पुग्नुभयो, त्यो एउटा टाइम थियो। त्यसपछिको अहिलेको यो अवस्था यसलाई पनि नराम्रो भन्न मिल्दैन, तर जुन चाहिँ यसलाई हामीले सन्तुलन र ब्यालेन्समा ल्याउनुको लागि जुन चाहिँ मेन्टेन गर्नुपर्छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? कसरी दीपक लिम्बूले आफूलाई मेन्टेन गरिरहेछ अहिलेसम्म? सबभन्दा मेन्टेन गर्नको लागि त गीत सङ्गीत नै हो। कतिले मलाई भन्नुहुन्छ दीपक लिम्बू कहाँ गए पनि भन्नुहुन्छ, हरायो कि भन्नुहुन्छ, त्यो कुरो लाई म कुन हिसाबले चाहिँ म भन्न चाहन्छु भने हराएको होइन। म गीत सङ्गीतलाई नै एउटा कर्म धर्म एउटा मानेर नै अब जीवनभरि नै गर्ने जुन एउटा विचार लिएर हिँडेको मान्छे हुँ। अनेस्टली भएर भन्दाखेरि अहिलेसम्म मेरो साइड जब केही पनि छैन, जे गरिरहेको छु म्युजिकबाटै गरिराखेको छु। घर परिवार इच्छा पूर्ति सबै कुराहरू घर मेरो गीत सङ्गीतबाट नै गरिराखेको छु, त्यस कारणले गर्दा। तर त्यही हो, काम गर्दै जाँदाखेरि कहिले धेरै आउँछ कहिले थोरै आउँछ, त्यो हिसाबले गर्दाखेरि मात्रै हो। तर फेरि पनि मेरा गीतहरू आइराखेका छन्, एल्बमहरू मैले गरिराखेको छु। होला त्यस्तो एकदमै चर्चित एकदम ब्लकबस्टर टाइपको गीतहरू आएका छैनन्, तर नर्मल गीत सङ्गीतहरू मेरा भइ नै राखेका छन्। अब तपाईँको जीवनमा तपाईँले विवाह चाँडै गर्नुभयो, क्लास नाइनमा पढ्दा पढ्दै तपाईँको प्रेम विवाह भयो, त्यसपछि त तपाईँको प्र्याक्टिकल लाइफ त सुरु भयो नि त, होइन? भनेपछि घरको कामकाज त तपाईँले पक्कै पनि सबै गर्नुहुन्छ होला, होइन? गर्छु, म व्यावहारिक पनि छु, गर्छु घरमा कामहरू गर्ने। म किसानी जिन्दगी पनि जिएको मान्छे हो, होइन? तपाईँको हलो कोदाली दाउरा घाँस खाना हुन्छ नि सबै कुरा, एउटा गाउँमा किसान एउटा जीवन एउटा यापन गर्ने मान्छेले गरेको जिन्दगी पनि मैले जिएको हो, त्यस कारणले गर्दाखेरि घर परिवार व्यावहारिकै हो म। भनिन्छ मान्छेको जिन्दगीमा सच्चा प्रेम हुन्छ नि त्यो एकै पटक हुन्छ भन्ने विश्वास हामीलाई छ नि त। हुनसक्छ तपाईँको समय परिस्थिति अनुसार प्रेम पटक पटक पनि हुनसक्छ र विवाहको कुरा पनि त्यस्तै छ, तर तपाईँलाई के लाग्छ, प्रेम एकै पटक मात्रै सच्चा प्रेम हुन्छ कि वा प्रेम पटक पटक पनि हुनसक्छ? त्यस्तो पनि होइन, मलाई त्यस्तो लाग्दैन। प्रेम एकचोटि हुन्छ, विवाह एकचोटि हुन्छ, देन फिनिस, सकियो र होइन। सामान्य कस्तो हुन्छ नि, अब एट्र्याक्सन हुनु भनेको फरक कुरा हो। जस्तै तपाईँको व्यक्तित्व मलाई राम्रो लाग्छ, तपाईँ स्मार्ट लाग्छ, तपाईँ क्रिएटिभ लाग्छ, एउटा मान्छेको हिसाबले एउटा अपोजिट सेक्सको कारणले गर्दा एउटा एट्र्याक्सन हुनु भनेको फरक कुरा हो। तर त्यो कुरालाई मैले पाउनै पर्छ भनेर लाग्यो भने फेरि अरू कुरा, त्यस कारणले गर्दाखेरि दीपक लिम्बूकै चाहिँ कुरा गरौँ न अहिले यहाँनिर मेरो कुरो त्यही त मैले जुन भनिरहेको, त्यस कारणले गर्दाखेरि सामान्य एट्र्याक्सन हुनु भन्ने कुरो फरक कुरा हो। तपाईँलाई पनि भयो, तपाईँलाई पनि भएको छ होइन, मलाई भएको छ हुन्छ भन्न खोजेको, त्यो सबैलाई हुन्छ धन त होइन अनि त्यस्तो, त्यो त नर्मल हुने कुरा नै हुने दी। तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो? मलाई त भक्कु भक्कै छ, तपाईँलाई चाहिँ के भएको छ त्यो भनिदिनुहोस् त अहिले। अनि मलाई पनि हुन्छ, सामान्य मान्छेलाई त्यो सबैलाई भइ नै हाल्छ नि। तर कता कता मैले दीपक लिम्बूको हल्लाहरू चाहिँ सुनेया हो है, र कहिले काहीँ त्यो हावा चली पनि रहन्छ, तर के त्यो सत्य नै थियो त्यो कुराहरू? सुन्नु र यथार्थ फरक कुराहरू हुन्, त्यस कारणले गर्दाखेरि त्यो चिज होइन। सुनेको मुटु कसरी भेट्ने यहाँबाट, त्यस्तो कुराहरू केही होइन। होइन, काम गर्दै जाँदाखेरि कति मान्छेहरूसँग नाम जोडिएला, कति सहकार्य गर्दै जाँदाखेरि मान्छेले केही भन्ला, त्यो फरक कुराहरू हुन्, त्यो त सबैको आउँछ नै, हुन्छ पनि त्यस्तो साथीभाइ। वकिलसँग कुरा गरेको जस्तो लागिरहेछ क्या मलाई। होइन त त्यस्तो होइन, तपाईँले जुन क्वेसन गरिराख्नु भएको छ त्यस्तो होइन, सेलरोटी जस्तै घुमाइरहनु भएको छ क्या, धेरै कुरा नघुमाउनु न। अनि त्यस्तो होइन ल भने त, अरे शिव। प्रकाशपुरको दीपक लिम्बू होइन, धरणमा पनि तपाईँले धेरै कार्यक्रममा भाग लिनुभयो, विभिन्न प्रतियोगिताहरूमा पनि भाग लिँदै लिँदै एकचोटि आएको मान्छे होइन, धेरै सङ्घर्ष गर्नु भएको छ तपाईँको हिस्ट्री हेर्दाखेरि पनि। प्रकाशपुरको दीपक लिम्बू अझै पनि भित्र कतै छ? हराएको छैन पक्कै पनि, राम्रो कुरो उठाउनु भयो। म पहिला जस्तो थिएँ म त्यस्तै नै छु, होला कहिलेकाहीँ अब कार्यव्यस्तताले गर्दा कहिले बिजी भइएला कहिले के भइएला होइन, तर ममा त्यो किसिमको आफ्नो एउटा हुन्छ नि, जुन ठाउँमा पुगे पनि जस्तो भए तापनि आफ्नो जुन एउटा के धरातल भन्छ नि, धरातल ममा अहिले पनि छ। वर्षमा एकपल्ट दुईपल्ट मेरो गाउँ जान्छु, अस्ति भर्खर मात्रै पनि दसैँ तिहारमा गएर आएँ, त्यो बाटोहरू
खोलाहरू हेर्छु, सप्तकोशीको किनारमा हामी खेलेको, हुर्केको, बढेको होइन, त्यस कारणले गर्दा डेफिनेटली त्यो त 100% मेरो मनमा अहिले पनि छ। अब परिस्थिति जस्तो सुकै भए तापनि अब सिद्धान्तको कुरा गर्नुपर्दाखेरि त भनिन्छ नि राम्रो राम्रो कुराहरू होइन, सुनिन्छ पनि, जस्तै गुणको बदला गुणले नै तिर्नुपर्छ, र कतिले त यतिसम्म पनि भन्छन् कि बैगुनीलाई पनि हामीले गुणले नै तिर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ। यो कुरामा चाहिँ तपाईँको कतिको विश्वास छ, के भन्नुहुन्छ? सही कुरा नै हो, तर अब कतिपय अवस्थामा त्यो पनि नहोला, गुणको बदला गुण तिरौँ भन्दाखेरि कहिलेकाहीँ त्यो बदला तिरेको नबुझेर अझै मार्ने खालको मान्छे भयो भने त अब कसरी तिर्न सकिन्छ र होइन, तर गुणको बदला गुण, मायाको बदला मायाले नै तिर्नुपर्छ भन्ने पनि त्यो पनि सही कुरा। यहाँसम्म आइपुग्दाखेरि अब दीपक लिम्बूले धेरै पाउनु भएको छ, गुमाउनु चाहिँ के भएको छ तपाईँले? खोइ गुमाउने भन्नाले के गुमाएको छु र, मैले फ्यामिली, बच्चा राम्रै पढिराखेको छ, फ्यामिली हामी सबै राम्रै छौँ, गीत सङ्गीतमा पनि मैले अब आएँ, सबैले माया गर्नुभयो, राम्रा राम्रा गीतहरू गाउने अवसर मिल्यो, कतिले त अब होइन दीपकजीको लागि एउटा सोलो सङ्ग त एउटा फिल्ममा, हाम्रो फिल्ममा राख्नै पर्छ भन्ने किसिमको पनि एउटा माहौल थियो, त्यो त धेरै माया हो नि त होइन, त्यस कारणले गर्दाखेरि माया माया पाएको छु, त्यस्तो के गुमाएको छु त्यस्तो मलाई लाग्दैन। फेरि यो कुरो गर्दाखेरि अघि जुन तपाईँले भन्नुभयो जस्तो डिप्लोमेटिक होला, तर मैले त्यस्तो गुमाउनु परेको चिज अहिलेसम्म केही पनि छैन। अहिलेसम्म दीपक लिम्बूले मलाई गीत दिनुहोस् अथवा मलाई यो गीत मन पऱ्यो भनेर धाएको अथवा कसैलाई रिक्वेस्ट गरेको सिचुएसनै छैन रहेछ है, सबै आफै टुप्लुक टुप्लुक आइरहेको हो? त्यस्तो होइन, जस्तै म्युजिक सिटिङ बस्दाखेरि चाहिँ एउटा लालची भएर मैले मागेको भन्ने चाहिँ होइन, होइन अब कहिलेकाहीँ साथीभाइहरूलाई म अहिले पनि कल गर्छु, ल अब यसो एउटा राम्रो काम गरौँ है होइन भन्ने हिसाबले चाहिँ गर्दाखेरि, ल राम्रो काम बनाऊँ न त गरौँ भन्ने हो क्या, तर गर्दा गर्दै त्यो अरूको निम्ति बनेको गीत चाहिँ म गाउँछु अथवा यो गीत पनि म गाउँछु त्यो गीत पनि म गाउँछु त्यस्तो चाहिँ मबाट भएन भन्न खोजेको। जे हुनुहुन्छ जस्तो हुनुहुन्छ सन्तुष्ट त हुनुहुन्छ नि होइन, खुसी नै हुनुहुन्छ नि होइन? म खुसी छु, योभन्दा खुसी के गर्ने र, अब एउटा साधारण एउटा गाउँको केटा, सानैमा बाबा आमा बितेर टुरो भएको केटा, यो अवस्थामा आएर यतिको माया, यतिको गीत सङ्गीत, योभन्दा अरू के चाहियो र, धेरै एक्सपेक्टेसन पनि छैन मलाई कुनै कुरोबाट। त्यति महत्त्वाकाङ्क्षी हुनुहुन्न कि, सबै सपना पुरा भइसक्यो कि, जिन्दगीको सबै उद्देश्यहरू नै सिद्धिसके त तपाईँको? होइन कस्तो, मलाई कहिलेकाहीँ फ्यामिलीसँग कुरो गर्दाखेरि यस्तो कुराहरू पनि आउँछ मेरो मिसेससँग कुरो गर्दा, तर कस्तो मेरो जीवनमा मैले त्यस्तो धेरै म महत्त्वाकाङ्क्षी नै छैन। अब यो कुरो फेरि के भन्दाखेरि कस्तो हुन्छ भने डिप्लोमेटिक हुन्छ मान्छेलाई सुन्दा, इभन मैले अब इन्टरभ्यूमा मात्र भनेको होइन, म घरमा पनि त्यही हुन्छ। अब यो खुसीको मौकामा एउटा माहौल पनि बनिरहेछ होइन, एउटा गीत जाओस् न त, अब एक किसिमको माहौल पनि बनिरहेछ, अब गायक कलाकार भनेपछि संसारभरिको तपाईँको प्रशंसकहरूले फ्यानहरूले अब गीत पनि पक्कै गाउनुहुन्छ भनेर प्रतीक्षा गरिरहनु भएको छ होला, एउटा केही जाओस् न मिठो, तपाईँ के रोजाइमा? मेरो रोजाइमा अहिले सम्पूर्ण अहिले हाम्रो इन्टरभ्यू हेरेर बसिराख्नुभएका दर्शक श्रोता अनि तपाईँहरू सबैलाई म बिल्कुलै नयाँ गीत, मेरै आफ्नै शब्द सङ्गीत पहिलोपटक एउटा बनाएको छु, आशा छ विश्वास छ हेरौँ कस्तो हुन्छ, म थोरै सुनाउँछु तपाईँहरूलाई। जिन्दगी भन्नु यस्तै हो, कहिले घाम कहिले छाया हो, जिन्दगी भन्नु यस्तै हो, कहिले घाम कहिले छाया हो, कहिले सुख कहिले दुख, कहिले सुख कहिले दुख, बगेको पान जस्तै हो, बगेको पान जस्तै हो, जिन्दगी भन्नु यस्तै हो। वाओ,
कस्तो मिठो गीत, साँच्चै नै एकदम वास्तविकतासँग एकदमै नजिक भएको गीत होइन. जिन्दगी यस्तै हो, कहिले घाममा कहिले पानी जस्तै हो, सुख दुःख होइन. तर अलिकति तपाईँ रिटायर हुन आँटेको त होइन, यो गीतले त्यस्तै त्यस्तै थिम दियो कि. यो दीपक लिम्बूकै शब्द सङ्गीत स्वर हो नि त. मलाई थाहा थियो यो क्वेसन उठ्छ भन्ने थाहा थियो. तर कस्तो भने मैले अब प्रायः सधैँभरि मैले अब अलिकति जली अलिकति टाइपको गीतहरू, फिल्मी सङहरू, लभ सङ्ग्सहरू बढी गाइरहेको. कहिलेकाहीँ जीवन दर्शनको गीतहरू, जीवनमा एउटा जुन प्र्याक्टिकल्ली गीतहरू पनि गाउन भन्ने मलाई त्यो लागेर कता कताबाट गर्दै जाँदाखेरि शब्द त्यत्तिकै आयो अनि यसो ट्युन बनाउँदाखेरि राम्रै हुन्छ होला भनेर. अलिकति दार्शनिक पनि हुनुहुँदो रहेछ नि त तपाईँ होइन. अहिले कहिलेकाहीँ त्यस्तो लाग्छ जीवन एउटा के हो त भन्ने हिसाबमा त्यो किसिमको फिलहरू. अब फेरि अर्को गीतको कुरा गर्नुपर्दाखेरि तपाईँको हामी सबैलाई मन परेको चर्चित कुनै एउटा गीत होइन, हामी सबैलाई मन परेको तपाईँले गाइदिनुहोस् न. तपाईँको हातमा गिटार छ. हाम्रो तारा प्रकाशजीको सङ्गीत, सुखबहादुर दाईको शब्द, मैले माया गर्न जानिनँ होला है त. मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि के, छाडी जानै पर्थ्यो र के, छाडी जानै पर्थ्यो र मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि के, टाढी जानै पर्थ्यो र के, टाढी जानै पर्थ्यो र. वाह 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 वाह, साह्रै मिठो लाग्यो. ओके दीपकजी, हामीले कतिपय कुराहरू सुन्छौँ नि होइन, कलाकारहरूले यति कमायो, त्यति कमायो, लाखौँ कमायो अरे, घर जग्गा गाडी, यो सबै कुराहरू हुन्छ नि होइन, र सबैको आफआफ्नो पनि हुनसक्छ. तर जहाँसम्म मैले सुनेको छु है, दीपक लिम्बूले चाहिँ एकदमै हाई चार्ज गर्नुहुन्छ अरे कलाकारहरूमध्येमा भन्ने त्यो पनि कुरा सुनेको छु. र देशभित्रको र देश बाहिर विदेशमा आउँदाखेरिको त्यो कुरा गर्नुपर्दाखेरि चाहिँ कतिसम्म के होला भनिहाल्न त मिल्ला नमिल्ला, तर पनि आज यसो हामीले पनि होइन दर्शकहरूले पनि थाहा पाओस् न के कुरा के हो त वास्तविक कुरा चाहिँ. कति कुराहरू अलिक प्राइभेसी नै राखेको कि जस्तो पनि लाग्छ, तर यो होइन म त्यस्तो महँगो चार्ज लिएर गाउने पनि होइन. पहिला पनि मैले कतिको मुखबाट सुन्थेँ दीपक लिम्बू चाहिँ यस्तो महँगो अरे या ब्लाब्लाला भन्ने कुराहरू होइन, तर त्यस्तो छैन. समय र परिस्थिति, कुनै बेला अब नेपालकै प्रोग्राममा 50-1 लाख पनि मैले लिएको छु भने, कुनै ठाउँमा निम्न थोरैमा पनि म गएको छु. कहिलेकाहीँ पैसा मात्रै पनि सबै कुरा होइन होइन, कहिलेकाहीँ दाजुभाइहरूको त्यो एउटा रेस्पेक्ट, त्यो एउटा समाजको, त्यो एउटा ठाउँको, त्यो कुरालाई मेन्टेन गरेर एउटा जाँदाखेरि कहिलेकाहीँ थोरैमा पनि गएको छु. सबैभन्दा बढी पारिश्रमिक लिएको कुनै कार्यक्रम तपाईँलाई याद छ? होइन, मैले कुनै ठाउँमा 3 लाखदेखि बढी लिएको छु कुनै ठाउँमा. सबैको एउटा पर्सनल फेभरेट हुन्छ दीपक, आफैलाई हुन्छ नि, आफैलाई चाहिँ मन परेको गीत चाहिँ कुन हो? एउटा हुन्छ नि हृदयको आवाज, यो मेरो आत्माको गीत हो, आत्माको आवाज, त्यस्तो टाइपको. आत्माको आवाज, आत्माको आवाज त खोइ के भन्नु, तर मलाई मनपर्ने गीत चाहिँ, सबैभन्दा मनपर्ने गीत चाहिँ यहाँ देशको छ चिन्ता, जुन बेला जुन गीत चाहिँ म मर्दाखेरि सायद बच्छ होला त्यो गीत, त्यो चाहिँ प्राउड हुन्छ होइन. माया प्रेमका गीतहरू त छन् अझै पनि, जस्तै मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने गीतहरू पनि छन्, मैले माया गर्न जानेन भन्ने पनि छन्, जस्तै भोलि अब सिम्पल सिम्पल भन्ने धेरै गीतहरू, ढल्क्यो ढल्क्यो नाइन भन्नु ल, कसले चोर्यो मेरो मनदेखि धेरै गीतहरू छ. तर एउटा प्राउड के हुन्छ भने यहाँ देशको छ चिन्ता चाहिँ, म मर्दाखेरि सायद त्यो गीत मेरो सम्झनामा कहीँ बच्छ होला जस्तो लाग्छ. कति उमेर पुग्नुभयो तपाईँ अब हुन्छ नि टक्क भन्नुपर्दाखेरि, 2-4 वर्ष अगाडि पछाडि गरेर भयो भने यसरी मिलाएर भन्नुपर्दा? म 30 माथि पुगेँ. जस खुसी लाग्छ. अहिलेसम्मको बुझाइमा जिन्दगी के रहेछ त त्यसो भए? जिन्दगी अघि भने जस्तै हो मेरो गीतले, जिन्दगी भन्नु यस्तै हो, कहिले घाम कहिले छाया हो,
बगेको पानी जस्तै हो. पछिको अन्तरामा जन्मपछि मृत्यु, मृत्युपछि जन्म, जन्म मृत्यु स्वीकारेर गर्नुपर्ने कर्म जिन्दगी भन्नु यस्तै. हामी सबैको प्यारो कलाकार दीपक लिम्बू होइन, जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस् होइन. र मुख्य कुरा त यो हामीलाई अमूल्य समय तपाईँले दिनुभयो, र मलाई के लाग्छ भने जीवनमा होइन सबैभन्दा मुख्य कुरा भनेको चाहिँ यो टाइमै हो. र टाइम दिनुभयो अमूल्य समयको लागि, थ्याङ्क यू सो मच. र हाम्रो तर्फबाट एउटा सानो मायाको चिन्ह तपाईँलाई छ, प्लिज यसलाई एक्सेप्ट गरिदिनुहोस् है. गजब लाग्यो दीपक लिम्बूको कुराहरू. वास्तवमै जिन्दगीमा संयोगको कति ठुलो महत्त्व हुन्छ, र यति भन्दा भन्दै पनि उहाँले कर्ममा धेरै विश्वास गर्नुहुन्छ. हुन त हरेक जीवनको एउटा आफ्नै कथा, अनुभव, यी सबै अनुभव र कथा नै हाम्रो लागि एउटा राम्रो सिकप पनि हुनसक्छ. हस् त, यिनै तमाम कुराको साथै उडान द टक सोको आजको यो श्रृङ्खलाबाट कला सुब्बा आगे चाहँदैछु. हाम्रो यो कार्यक्रम र प्रस्तुति तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल रुपुसा च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला. हस् त, अर्को श्रृङ्खलामा फेरि भेटौँला, अवश्य भेटौँला. नमस्कार.